हामी निरन्तर न्यूजमा छौं अपमेन न्यूज। गत वर्ष यसै सिजनमा करिब 14 घण्टा लोड सेडिङको मार खेपेका उपत्यकावासीहरू अहिले 24 घण्टा बिजुलीको उज्यालोमा बसिरहेका छन्। कुलमान घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक भएर काम गर्न थालेदेखि नेपालको विद्युत आपूर्ति र व्यवस्थापनमा आमूल परिवर्तन आएको छ। तर यिनै कुलमानलाई असफल बनाउन बेला बेला केही हरकतहरू भइरहेका छन्। केही दिन अघि सिन्धुपाल्चोकमा विद्युतको पोल ढालियो भने मङ्गलबार अप्रत्याशित रूपमा इमाडोल फिडरमा समस्या देखिएको छ। एक रिपोर्ट। कुनै समय 18 घण्टासम्म लोड सेडिङ खेप्नु परेका उपत्यकावासी यति बेला 24 घण्टा उज्यालोमा छन्। विद्युत उत्पादनमा खासै उल्लेखनीय परिवर्तन नआए पनि व्यवस्थापनमा चुस्तता आउँदा यति बेला उपत्यका लोड सेडिङ मुक्त भएको छ। काठमाडौँ उपत्यका लोड सेडिङ मुक्त भएपछि लोड सेडिङ बेचेर खाने दलाल कर्मचारीदेखि सोलर इन्भर्टर र जेनेरेटर व्यापारीहरू खुलेरै कार्यकारी निर्देशक कुलमानको विरोधमा उत्रे। संचालक समितिका सदस्यहरू त अख्तियार र सर्वोच्चसम्म हार गुहार माग्दै पुगे। उपत्यकामा लोड सेडिङ बढाएर सोलर तथा इन्भर्टरको व्यापार बढाउने र त्यसबाट कमिसन खाने संचालक समिति त छँदै थियो। मिटर उल्टो घुमाएर कम बिजुली देखाई मासिक पैसा असुल्ने कर्मचारी पनि थिए। तर यो सबै हरकत गर्ने कर्मचारीहरूलाई कारवाही भएपछि विद्युत आपूर्तिमा धेरै सुधार आयो। तर यति बेला यिनै कुलमानलाई सिध्याउन अनेक हरकत सुरु भएका छन्। केही दिन अघि सिन्धुपाल्चोकको खाडी चौरमा प्राधिकरणको पोल नै ढालियो। हुरी बतास पनि नआएको र तारको ब्यालेन्स पनि मिलेको अवस्थामा पोल आफै ढल्ने अवस्था थिएन। कसैले जगैदेखि भत्काएर नियतवश पोल ढालिएको प्राधिकरणको आशंका छ। त्यसबाहेक मङ्गलबार बिहानै बानेश्वर सब स्टेशनबाट इमाडो लगिएको फिडरमा समस्या आयो। कतै तार ठोकिएर चुडिएर वा जोडिएर उक्त समस्या आयो र दुईवटा फिडरमा समस्या आयो। यो समस्या सामान्य प्रकृतिको समस्या थिएन। कसैले नियतवश तार जुधाएर यस्तो समस्या ल्याएको हुन सक्ने प्राधिकरणले आशंका गरेको छ। अहिले यी दुवै विषयमा अनुसन्धान भइरहेको छ। के भएको हो अहिले नै भन्न नसकिने भए पनि यी दुई घटना शंकास्पद र असामान्य घटना भएको बताउनुहुन्छ प्राधिकरणका प्रवक्ता प्रबल अधिकारी। यति प्रकारका यति धेरै नेचरका घटनाहरू बारम्बार कुनै कुनै ठाउँमा घट्छन् भनेर भनेपछि त्यसमा त्यसै पनि त्यसलाई संवेदनशील रूपमा लिनुपर्ने नै हुन्छ। र अब अहिले त्यहाँ चाहिँ जुन बानेश्वरमा आज घटना भएको छ त्यही नै घटना त्यही नै फिगरमा त्यसै गरी केवल जलेको अवस्था केवल पड्किएको अवस्था गत कार्तिक 26 पनि थियो र त्यसैले त्यसमा कुनै पनि चाहिँ प्राविधिक त्रुटिहरू नभेट्दा नभेट्दै फेरि आज चाहिँ त्यो घटना चाहिँ दोहोरिएको कारणबाट यसलाई हामीले स्वाभाविक रूपमा चाहिँ लिएका छैनौँ। यसरी अहिले केही व्यक्ति वा संगठनात्मक रूपकै केही समूह कार्यकारी निर्देशक कुलमानलाई सिध्याउन लागि परेका छन्। प्राधिकरणले यस विषयमा छानबिन गरिरहे पनि असामान्य घटनाहरू घट्दा कतै यसैमा यिनै सोलर इन्भर्टर र जेनेरेटर व्यापारी तथा कमिसन खोर कर्मचारीको संलग्नता त छैन भन्ने शंका गर्ने प्रशस्त आधार बनेको छ।